आज म तपाईँहरूलाई यो बिएड फर्स्ट इयरको यो मेजर सब्जेक्ट मेजर नेपालीको चाहिँ आज म तपाईँहरूलाई चाहिँ यो आधुनिक नेपाली कथा र उपन्यास भन्ने सब्जेक्टको चाहिँ आज म तपाईँहरूलाई चाहिँ यो सेभेन्टी थ्रीबाट सोधेका क्वेसनहरू आज म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु यहाँनिर लङ क्वेसन र सर्ट क्वेसनहरू मात्रै म तपाईँलाई चाहिँ सेयर गर्नेछु यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ यो चाहिँ ट्यु एक्जामबाट टु थाउजन्ड सेभेन्टी थ्रीमा सोधेका मेजर नेपालीसँग सम्बन्धित यो चाहिँ मेजर नेपालीको चाहिँ यो चाहिँ क्वेसनहरू रहेका छन् म तपाईँहरूलाई चाहिँ यो त्यसलाई सर र म पढेर तपाईँलाई तपाईँहरूलाई चाहिँ सुनाउने छु तपाईँहरू चाहिँ यसलाई चाहिँ आरामले चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ आउँछ भने तपाईँलाई त्यसको बारेमा तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई एकचोटि प्र्याक्टिस गरे हुन्छ होइन तपाईँलाई जुन अलि अप्ठ्यारो लाग्छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला आफ्नो बु के अरे तपाईँले अब कथाको सामरीहरू के अरे अब त्यसको बारेमा सबै तपाईँहरूले चाहिँ लेखिन्छ त्यो नोट पल्टाएर त्यसलाई चाहिँ बुक पल्टाएर चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ हुन्छ म यसलाई तपाईँहरूलाई पढेर म तपाईँलाई सुनाउँछु तपाईँहरू चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला एक नम्बरमा रहेको छ कथाको विधागत स्वरूप प्रष्ट गर्नुहोस् अथवा अन्य विधासँग कथाको सम्बन्ध स्पष्ट प्रष्ट पार्नुहोस् दुई नम्बरमा आधुनिक नेपाली कथाको पहिलो चरणका मुख्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस् आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकारका रूपमा गुरुप्रसाद मैनालीलाई चिनाउनुहोस् अथवा लाहोर लाहोरी भैँसी कथाको सामाजिक सन्दर्भ स्पष्ट पार्नुहोस् चारमा रहेको छ निन्द्रा आएन कथाको मनोवैज्ञानिक पक्ष के कस्तो छ सन्दर्भ उल्लेख गर्नुहोस् पाँच नम्बरमा सिटी हलको एउटा बुढो ज्यामी कथाका केन्द्रीयतामा आ, जा पारिजातको प्रवृत्तिगत विशेषता निर्धारण गर्नुहोस् त्यसै गरी दाई उपन्यासको नारी पात्र गौरीको चित्रण चरित्र चित्रण गर्नुहोस् त्यसै गरी यहाँनिर अर्को रहेको छ प्र आ, प्रदीप नेपाल र आ, इस इस्मानीका कथामा अभिव्यक्त वैचारिक पक्षको चित्रण गर्नुहोस् अथवा दौलत विक्रम विष्ट र ध्रुवचन्द्र गौतमका औपन्यासिक औपन्यासिक प्रवृत्तिहरूको तुलना गर्नुहोस् त्यसै गरी आठ नम्बरमा नेपाली उपन्यासको उत्तरवर्ती प्रयोग र प्रवृत्ति के कस्तो छ बुद्धागत रूपमा चर्चा गर्नुहोस् यो चाहिँ सर्ट क्वेसन रहेको छन् भने लङ क्वेसनमा यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ आधुनिक नेपाली उपन्यास परम्परागत उपन्यासकार लैङ सिंह बाङदेलका योगदानको मूल्याङ्कन गर्नुहोस् विश्वप्रसाद कोइराला र पारिजातका औपन्यास औपन्यासिक पहिचानहरूको तुलनात्मक समीक्षा गर्नुहोस् अथवा कथाकार भवानी भिक्षु र इन्द्रबहादुर राईका कथा लेखनको प्रवृत्तिगत समीक्षा गर्नुहोस् यो चाहिँ लङ क्वेसन रहेको छ यो चाहिँ टु थाउजन्ड सेभेन्टी थ्रीमा सोधिएका क्वेसनहरू तपाईँहरूलाई थाहा नै छ होला यो चाहिँ अब यो क्वेसनहरू क्वेसन नम्बर आ, मतलब यो तपाईँहरूलाई आठवटा चाहिँ यसमा दिएको छ प्रायः सबै क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोला तपाईँहरूलाई यो चाहिँ यसको उत्तर चाहिँ तपाईँहरूले चाहिँ लगभग एक पाना अथवा त्यसको डेढ पाना जति तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ त्यसमा तपाईँहरूले चाहिँ बन, आफ्नो मैले भन् मैले भनिसके भनिरहेको छु भाषिक शुद्धताहरू चाहिँ तपाईँहरूको चाहिँ हुनुपर्छ यसमा चाहिँ त्यति भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलि राम्रै हुन्छ जब अब तपाईँहरू बार मेजर नेपाली विषय हुनुहुन्छ मेजर नेपाली विषय चाहिँ अलिकति सबै शुद्धताहरू भाषिक शुद्धताहरूदेखि लिएर त्यसको रसोदीर्घहरू सबै तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ अनि त्यसको शब्द अर्थहरू पनि तपाईँहरूले चाहिँ खुलस्त रूपमा मतलब त्यसको जे हो त्यो चाहिँ तपाईँहरूलाई चाहिँ लेख्न सक्नुपर्ने हुन्छ ठिकै छ त्यो चाहिँ भइहाल्यो अब अर्को चाहिँ यहाँनिर टु थाउजन्ड सेभेन्टी फोरमा सोधेका क्वेसनहरू प्रश्न क्वेसनहरू छन् यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ क्वेसन प्याटर्नहरू तिनै हुन् तपाईँहरूलाई त्यसैबाट सबै सोधिएका छन् तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ यसलाई तपाईँहरूको बुकमा चाहिँ बुकको चाहिँ सबै स्टडी अब अहिले पढेर त अब जसले पढ्नु भएको छैन मतलब सबै पढेर सक्नु भएको छैन उहाँहरूले चाहिँ अब कसरी हुन्छ त्यो कथाहरूको उपन्यासहरूको मेन थिम चाहिँ मेन समरी चाहिँ मेन त्यसको भावहरू चाहिँ तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ त्यही भावलाई चाहिँ तपाईँहरू चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुपर्छ यो नेपाली विषयको कथा कविता उपन्यासहरूमा चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एक नम्बरमा कथाका कुनै दुई संरचनात्मक तत्त्वहरूको तो परिचय दिनुहोस् अथवा कथा र उपन्यासलाई छुट्याउने प्रमुख पक्षको चर्चा गर्नुहोस् त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुनेछ नेपाली कथाको नवीनतम परि प्रवृत्तिहरूमाथि प्रकाश पार्नुहोस् पाठ्य पाठ्यकथाका आधारमा गुरुप्रसाद मैनालीलाई चिनाउनुहोस् शत्रु कथामा कसलाई शत्रुसित शत्रु सिद्ध गर्न खोजेको छ तर्क दिनुहोस् पाँच नम्बरमा नरेन्द्र नरेन्द्रदाई उपन्यासको केन्द्रीय विचार स्पष्ट स्पष्ट्याउनुहोस् अथवा उपन्यासकार विश्वेश्वर प्रसाद कोइरालाका प्रवृत्तिहरूको निरूपण गर्नुहोस् त्यसै गरी छ नम्बरमा लाहोरी भैँसी कथाले नेपाली समाजको कुन पाटोलाई उजागर गरेको छ तर्क दिनुहोस् सात नम्बरमा उपन्यासकार अर्थात् चौथो अन्त्य उपन्यासको भाषा भाषाशैलीबारे टिप्पणी गर्नुहोस् त्यसै गरी आठ नम्बर पाठ्य उपन्यासका आधारमा दौलत विक्रम विष्टका औपन्यासिक कलाको परिचय दिनुहोस् अथवा डायस्पोरिक कोणबाट एमोपुरीको महल उपन्यासको विषयवस्तुबारे उल्लेख गर्नुहोस् यो रहेको छ सर्ट क्वेसन त्यसै गरी लङ क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ उपन्यासका उप उपकरणहरूका आधारमा मुलुक बाहिर उपन्यासको समीक्षा गर्नुहोस् सिरिजको फुल उपन्यासले आधुनिक नेपाली उपन्यासमा ल्याएको परिवर्तनका विषयमा समीक्षात्मक टिप्पणी गर्नुहोस् त्यसै गरी आधुनिक नेपाली कथाका प्रमुख मोडहरूको समीक्षा गर्नुहोस् यो चाहिँ लङ क्वेसन रहेको छ यिनै क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ यिनै क्वेसनहरू चाहिँ तपाईँले चाहिँ एक्जाममा चाहिँ सोधिन्छन् यस्तै यो क्वेसनहरू सोधिन्छ त्यही भएर यसलाई चाहिँ यो कोइसनहरूलाई चाहिँ यो ट्युबबाट सोधिएका क्वेसनहरूलाई क्वेसन सेटहरूलाई चाहिँ कोइसनहरूलाई चाहिँ पहिला सुरुमा पहिला प्र्याक्टिस गर्नुहोस् त्यसपछि यिनीहरूलाई प्र्याक्टिस गरिसकेपछि बल्ल अनि आफ्नो कोर्स बुकमा भएका क्वेसनहरूलाई चाहिँ हरेक युनिट वामा भएका क्वेसनहरूलाई चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिस होला त्यसपछि चाहिँ पहिला सुरुमा चाहिँ यो यिनीहरूलाई आर आरामले तपाईँले चाहिँ सबै एक एक गरी तपाईँले चाहिँ प्र्याक्टिस होला यदि त यदि त तपाईँले सबै यो सेटहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई चाहिँ एक्जाममा चाहिँ सजिलै तपाईँले चाहिँ एटेम्प गर्न सक्नुहुन्छ त्यसै गरी अर्को मसँग यहाँनिर रहेको छ टु थाउजन्ड सेभेन्टी फाइभमा सोधेको क्वेसन नेपाली कथाको प्रवर्ती प्रकृतिहरूको सू सूत्रात्मक टिप्पणी गर्नुहोस् दुईमा बाल मनोवैज्ञानिक कथाका रूपमा निन्द्रा निन्द्राआनको समीक्षा गर्नुहोस् अथवा परिबन्ध कथाको शीर्षक सार्थक तुल्याउनुहोस् त्यसै गरी कथाकार का प्रदीप नेपालका प्रवृत्तिहरू औल्याउनुहोस् त्यसै गरी ग्यास च्याम्बरको मृत्यु कथाको प्रमुख तत्त तथ्य प्रस्तुत गर्नुहोस् त्यसै गरी कथाका आधारमा विश्वेश्वर विश्वेश्वर प्रसाद कोइरालालाई चिनाउनुहोस् अथवा चुनौती कथाको मुख्य विचार प्रकाश पार्नुहोस् छमा उपन्यासका कथानक र चरित्रबीच सम्बन्ध स्थापित गर्नुहोस् त्यसै गरी सातमा सप्रसँग व्याख्या गर्नुहोस् यसपालि जित्नेले त दुखीहरूको कल्याण गर्ला कि रहे र रहने र, र महि माइला भुजेलको तुलना गर्नुहोस् अथवा बीरबहादुरको चरित्र चित्रण गर्नुहोस् यो रहेको छ भने त्यसै गरी अर्को लङ क्वेसनमा सिरिजको फुल उपन्यासका आधारमा पारिजातको मूल्याङ्कन गर्नुहोस् उपन्यासकार ध्रुवचन्द्र गौतमको प्रवृत्तिहरूको विश्लेषणात्मक मूल्याङ्कन गर्नुहोस् अथवा डायस्पोरिक मान्यताका आधारमा यमोपुरीको महल उपन्यासको स्थान निर्धारण गर्नुहोस् यो चाहिँ रहेको छ लङ क्वेसनहरू लङ क्वेसन दुईवटा रहेको छ तपाईँले चाहिँ यसमा चाहिँ मैले भन्नु नपर्ला तपाईँले चाहिँ लङ क्वेसनमा चाहिँ तपाईँले कम्ती माने इक्जामको दुई पेज त्यही तपाईँहरूले चाहिँ गर्नैपर्छ त्योभन्दा बढी चाहिँ नजानुहोस् किनकि समय पुग्दैन समय पुग्यो भने चाहिँ तपाईँले आरामले चाहिँ तपाईँले चाहिँ थप्न सक्नुहुन्छ तर दुई पेजभन्दा बढी नजानुहोस् सर्ट क्वेसनमा एक क्वेसन एउटा पेज जानुहोस् लङ क्वेसनमा दुई पेज जानुहोस् एक पेज तपाईँले सर र गर्ने बित्तिकै चाहिँ यो कोइसन सर्ट क्वेसनमा एक ए एक पेज तपाईँले गर्ने बित्तिकै तँलाई छोडिदिनुहोस् अथवा अलिकति ठाउँ राखेर रा। अरू क्वेसनमा गइहाल्नुहोस् होइन त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ त्यसै गरी अर्को मसँग रहेछ टु थाउजन्ड सेभेन्टी सिक्समा सोधेको क्वेसन क्वेसन रहेको छ निर तपाईँ हेर्न सक्नुहुनेछ यो एक नम्बरमा रहेको छ लोक कथाको उपयोगिता सिद्ध गर्नुहोस् प्राथमिक कालीन नेपाली कथाका उपलब्धिलाई देखाउनुहोस् अथवा पहेँलो गुलाफ कथाको मूलभूत तथ्य के हो त्यसै गरी तिन नम्बरमा लाहुरी भैँसी कथाको परिवेश र भाषाशैलीको चर्चा गर्नुहोस् चारमा इस्मालिका कथागत प्रवृत्तिहरू औलाउनुहोस् त्यसै गरी पाँचमा शून्यवादी दृष्टिले शिरिषको फुल उपन्यासको मूल्याङ्कन गर्नुहोस् अथवा कथाकार मदन मणि दीक्षितका कथागत वैशिष्ट वैशिष्टमाथि बैस, छलफल गर्नुहोस् त्यसै गरी यहाँनिर अर्को रहेको छ नम्बरमा उपन्यासको परिचय दिनुहोस् अनि सप्रसङ्ग व्याख्या गर्नुहोस् अन्तरभित्र पीडाको ठुलो उद्यन भयो र अटेस मटेस गरेर फुटेर बाहिर निस्कन खोज्यो यसको सप्रसङ्ग व्याख्या गर्नुहोस् आठ नम्बरमा चुनौती कथाको बारे कथाको भाषाशैलीबारे टिप्पणी गर्नुहोस् अथवा सहित कथाका प्रमुख पात्रको चरिचित चरित्र चित्रण गर्नुहोस् यो सर्ट क्वेसन रहेको छ भने लङ क्वेसनमा तपाईँहरू हेर्न सक्नुहुन्छ मनोवैज्ञानिक उपन्यासका प्रमुख वैशिष्ट्यहरू केलाउनुहोस् त्यसै गरी दस नम्बरमा कथाकार इन्द्रबहादुर राईलाई एउटा विचारको या यात्रापथ ग्वादारमा स्थापित गर्नुहोस् अथवा उपन्यासकार ध्रुवचन्द्र गौतमका प्रमुख औपन्यासिक प्रवृत्तिहरू निरू निरूपण गर्नुहोस् <coughs> यो चाहिँ रहेको छ चा लङ क्वेसन यो माथिको सर्ट क्वेसन भयो यो लङ क्वेसन रहेको छ त्यसै अर्को मसँग रहेको छ टु थाउजन्ड यहाँहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एक नम्बरमा नेपाली कथाका आधुनिक कालका प्रमुख प्रवृत्तिहरूको संक्षिप्त रेखाङ्कन गर्नुहोस् अनि दुई नम्बरमा भाषा शैलीका आधारमा सहित कथाको मूल्याङ्कन गर्नुहोस् त्यसै गरी अथवा पहेँलो गुलाफ कथाको शीर्षक सार्थक तुल्याउनुहोस् यसको शीर्षक चाहिँ तपाईँले चाहिँ कसरी ठिक छ भन्ने कुरा तपाईँले चाहिँ लेख्नुहोस् भाव भनौँ त्यसको अब त्यसै गरी अर्को रहेको छ रमेश विकलका कथागत प्रवृत्तिहरू ओल्याउनुहोस् चार नम्बरमा सावित्रीको बाख्रो कथाको भावभूमि उल्लेख गर्नुहोस् पाँच नम्बरमा सिरिजको फुल उपन्यासका पात्रहरूको सूची बनाई प्रमुख दुई पात्रको चरित्र चित्रण गर्नुहोस् अथवा वर्गीय उपन्यासका रूपमा भोक र भित्ताहरूलाई उभ्याउनुहोस् त्यसै गरी परिबन्ध कथाको अभिप्राय लेख्नुहोस् सप्रसँग व्याख्या गर्नुहोस् ईश्वरको आदर्श झन् मेरो अघि नै ढलिसकेको थियो त्यसै गरी आठ नम्बरमा नरेन्द्र र गौरीको तुलना गर्नुहोस् अथवा कथाकार मदनमणि दीक्षितलाई वैचारिक कथाकारका रूपमा स्थापित गर्नुहोस् त्यसै गरी अन्तिम रहेको छ यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाली उपन्यास परम्परामा ध्रुवचन्द्र गौतमको स्थान निर्धारण गर्नुहोस् अनि त्यसै गरी दस नम्बरमा डायस्पोरिक उपन्यासको विशेषता उल्लेख गरी यमौपुरीको महलको मूल्याङ्कन गर्नुहोस् अथवा मुलुक बाहिर सामाजिक यथार्थवादी उपन्यास हो तर्कसहित पुष्टि गर्नुहोस् यो रहेको छ कुछा, लङ क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ धेरै जस्तो क्वेसनहरू रिपिट पनि भएका छन् मतलब त्यो क्वेसनहरू चाहिँ एक्जाममा चाहिँ सोधिने खालका अथवा आउन सक्ने सम्भावना धेरै भएका क्वेसनहरू हुन् तिनै क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला एकचोटि तपाईँले प्र्याक्टिस गरिसकेपछि अथवा त्यसलाई एकचोटि तपाईँहरूले चाहिँ त्यसलाई जानिसकेपछि तपाईँहरू अर्को क्वेसनमा अर्को क्वेसनमा जा अर्को क्वेसन प्र्याक्टिस गर्नुहोला कथाको विधागत स्वरूप प्रश्न पार्नुहोस् भनेर छ तपाईँलाई कथाको विधा यो के हो यस यो चाहिँ तपाईँले पहिले नै प्र्याक्टिस गरिसक्नु भएको छ अथवा तपाईँको टेक्स्टबुकमा कसरी व्याख्या गरेको छ त्यो कुराहरूलाई पनि तपाईँलाई जोडेर चाहिँ तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ भने त्यसलाई चाहिँ परेन तपाईँले किनकि तपाईँलाई यसकोमा यसको बारेमा आरामले राम्रोसँग लेख्न आउँछ भने तपाईँले पढेन जुन चाहिँ तपाईँलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ जुन चाहिँ तपाईँलाई यो पढ्दाखेरि नै तपाईँलाई अलि कन्फ्युज लाग्छ अनि त्यो पढ्दा पढ्दाखेरि तपाईँ पढ्दाखेरि त कन्फ्युज लाग्यो तर तपाईँले अब त्यो सजिलो लाग्यो मानौँ यो तपाईँलाई आधुनिक नेपाली कथाको पहिलो चरणका मुख्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस् भनेर छ अब तपाईँले आउनु पऱ्यो यो मुख्य प्रवृत्तिहरू के हो पहिलो चरणका मुख्य प्रवृत्ति के हो पहिला सुरुमा यसलाई याद गर्नुहोस् तपाईँलाई आउँछ आउँछ भने ठिक छ लेख्नुहोस् आउँदैन भने त्यसलाई चाहिँ पहिला सुरुमा तपाईँले चाहिँ त्यसलाई चाहिँ याद गर्न थाल्नुहोस् मुख्य प्रविधिहरू के के हुन् त्यसलाई चाहिँ पहिला सुरुमा लिस्ट बनाउनुहोस् अनि त्यसपछि त्यसलाई चाहिँ याद गर्नुहोस् लि अनि विशेष मेन पोइन्टलाई चाहिँ तपाईँलाई चाहिँ याद गरिसकेपछि अनि त्यसपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ अब आफ्नै शैलीमा मिलाएर तपाईँले चाहिँ त्यसलाई चाहिँ व्याख्या चाहिँ गर्न सक्नुहुनेछ होइन अब त्यसपछि अर्को यहाँ चाहिँ आदर्श आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकारका रूपमा गुरुप्रसाद मैनाला चिनाउनुहोस् भनेपछि अब तपाईँले चाहिँ यसमा चाहिँ अब तपाईँले चाहिँ गुरुप्रसाद मैनालीका अब कथागत प्रवृत्तिहरू तपाईँले चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ उल्लेख चाहिँ गर्नुपर्ने त्यसलाई चाहिँ त्यो मिलाएर चाहिँ तपाईँले चाहिँ अनुच्छेदहरू तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकारका रूपमा भनेपछि उसको आदर्शोन्मुख सामाजिक यथार्थवादी प्रवृत्तिहरू उसको चाहिँ के के छन् त्यो चाहिँ तपाईँहरूलाई चाहिँ थाहा छैन भने तपाईँले चाहिँ अब त्यहाँनिर चाहिँ तपाईँले आफ्नो टेक्स्टबुकमाहरू छन् त्यहाँनिर दिएका छन् त्यो चाहिँ त्यो तपाईँले चाहिँ मिलाएर चाहिँ पोइन्ट पोइन्टमा चाहिँ पढ्नको निम्ति चाहिँ तपाईँले पोइन्ट पोइन्टमा छ सातवटा पोइन्ट चाहिँ चार पाँचवटा पोइन्ट चाहिँ उसको कथा आ, सामाजिक आदर्शमुख सामाजिक यथार्थवादी प्रविधिहरू चाहिँ कस्ता कस्ता छन् त्यो चाहिँ तपाईँले नोट गर्नु पऱ्यो र त्यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गरेर चाहिँ यो क्वेसनलाई चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसरी चाहिँ तपाईँहरूले चाहिँ अनि तपाईँहरू चाहिँ अथवा यहाँनिर लाहरी भैँसी कथाको सामाजिक सन्दर्भ स्पष्ट पार्नुहोस् अब यो लाहुरी भैँसी तपाईँले पढेको हुनु पऱ्यो यसमा पात्रहरू को को छ के के छ सबै अब कथाको अब कथाको उयो भनौँ न तत्त्वहरू के के हो त्यो सम्बन्धसँग सम्बन्धित रहेर तपाईँले चाहिँ थाहा हुनु पऱ्यो लाउरी भैँसीको बारेमा चाहिँ थाहा हुनु पऱ्यो त्यसपछि तपाईँले बल्ल अनि सामाजिक सन्दर्भ चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ त्यही भएर पहिला सुरुमा कथाहरू चाहिँ सबै तपाईँले चाहिँ पढेको हुनु पऱ्यो पढिसकेपछि त त्यसको तपाईँलाई थिम चाहिँ थाहा हुनु पऱ्यो यसमा यसको मूल भाव यो पात्र यो यसमा चरित्र चित्रण यस्तो यस्तोको चरित्र चित्रण यसरी चाहिँ गरिएको छ परिवेश यस्तो छ भनेर चाहिँ तपाईँले चाहिँ थाहा हुनुपर्छ होइन त्यसपछि बल्ल तपाईँले चाहिँ त्यो चाहिँ लेख्न तपाईँले चाहिँ आरामले लेख्न चाहिँ सक्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ अहिले नै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् आधी घन्टा एक घन्टा लगाएर त्यसको बारेमा चाहिँ सम्झिने कोसिस गर्नुहोस् त्यो सम्झिसकेपछि तपाईँले चाहिँ आरामले चाहिँ चा। यो कोइसनलाई चाहिँ तपाईँले चाहिँ एटेम्प गर्न सक्नुहुन्छ हुन्छ यो चाहिँ मेजर नेपालीको आधुनिक नेपाली कथा र उपन्यासको चाहिँ क्वेसन सेटहरू रहेका छन् हुन्छ आजलाई त्यो नि मैले तपाईँहरूलाई यसको यो क्वेसनहरू सेयर गरेँ आउने समयमा म तपाईँहरूलाई अन्य सब्जेक्टको बाँकी रहेका क्वेसनको क्वेसनहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्ने नै छु बाँकी रहेका अन्य स्टडी मटेरियलहरू पनि म भ्याएसम्म म तपाईँहरूलाई चाहिँ सेयर गर्ने नै छु तबसम्म मेरो भिडियोलाई तपाईँलाई चाहिँ लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि त्यसपछि सब्सक्राइब गरि गर्नुभएको छैन भने साथीहरू तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला